ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गतको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती जगत जननी दुर्गा मातालाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ओम श्री देव्यै नमः। ऋषिगणहरूले भन्नुहुन्छ तपाईको यो कुरा आश्चर्यजनक एवं अत्यन्तै रहस्यपूर्ण रहेको छ। यस सम्बन्धमा हामी सबै तपस्वीहरूलाई महान सन्देह उत्पन्न भएको छ। हामी सन्देहमा परेका छौँ। हे मेधावी, पूर्व समयमा सत्यवती नामले विख्यात व्यासकी माताको राजा शन्तनुका साथ जुन प्रकार विवाह भयो, ती सती आफ्नै घरमा रहँदामा पनि उनीबाट पुत्र रूपमा व्यास कसरी उत्पन्न हुनुभयो, यस्ती सत्यवतीको शन्तनुले पुनः वरण कसरी गरेर उनीबाट 2 सन्तानको उत्पत्ति कसरी भयो। हे सुव्रत, हे महाभाग, तपाईँ यस परम पावन कथालाई विस्तारपूर्वक भन्नुहोस्। तपाईँ व्यास तथा सत्यवतीका उत्पत्तिको वर्णन गर्नुहोस्। हामी सबै व्रतधारी ऋषिहरू यस विषयमा सुन्नका लागि अत्यन्तै उत्सुक भएका छौँ। तब सुतजी भन्नुहुन्छ, म धर्म अर्थ काम मोक्ष प्रदान गर्नुहुने परमा आदि शक्ति दुर्गा देवीलाई प्रणाम गरी यो शुभ पौराणिक कथाहरूको श्रवण गराउनेछु। भक्ति भावपूर्वक श्रवण गर्नुहोला। जसको विशिष्ट वाग्भव ऐमको कुनै पनि बहानाले उच्चारण गर्न साथ शाश्वती सिद्धि प्राप्त हुन्छ। ती इच्छित फल दिनुहुने भगवतीको सबै मानिसहरूले आफ्ना समस्त कामनाहरू पूर्ण गर्नका लागि समर्पण भावले सम्यक स्मरण गर्नुपर्दछ। देवीलाई सदा स्मरण गरिरहनु पर्दछ। उपरिचर नामका एक सत्यवादी धर्मात्मा गुरुजनहरूको सेवा गर्ने ऐश्वर्यशाली राजा भए, जो चेदी देशका शासक थिए। उनको तपस्याबाट सन्तुष्ट भएर देवराज इन्द्रले उनलाई प्रसन्न पार्नका लागि स्फटिक मणिबाट बनेको एउटा सुन्दर तथा दिव्य विमान दिनुभयो। त्यस विमानमा चढेर चेदीराज सर्वत्र विचरण गर्दथे। ती कहिल्यै भूमिमा नओर्लने तथा पृथ्वीभन्दा माथि माथि नै हिँड्ने भएका कारण सबै लोकमा उपरिचर वसुको नामले प्रसिद्ध भए। ती राजा अत्यन्तै धर्मपरायण थिए। उनकी गिरिका नामकी धर्मपत्नी थिइन्, जो रूपवती तथा अत्यन्तै परम सौन्दर्य भएकी सुन्दरी थिइन्। महाराज उपरिचरका 5 पुत्र भए, जो बडो महान वीर एवं परम प्रतापी थिए। उनले आफ्ना राजकुमारहरूलाई अलग अलग राज्यहरूको राजा बनाइदिए। एकपटक राजा वसुकी पत्नी गिरिकाले ऋतुकालको स्नानबाट पवित्र भएर राजासित पुत्र प्राप्तिको कामना गरिन्। जुन समय उनी प्रार्थना गर्न लागिन्, त्यसै समय उनका पितृहरूले ती राजासित भने, हे महाराज, मृगहरूलाई वध गरेर ल्याऊ। यो आदेश सुनेर राजालाई आफ्नी ऋतुमती पत्नीको पनि स्मरण भयो, तर आफ्नी पत्नीको सन्तान उत्पत्तिको इच्छालाई उनले कम ध्यान दिएर पितृहरूको आज्ञालाई श्रेष्ठ मानेर आफ्नो कर्तव्यको निश्चय गरी राजा मनमनै गिरिकाको स्मरण गर्दै शिकारका लागि प्रस्थान गरे। वनमा रहेका राजा वसु साक्षात दोस्री लक्ष्मी समान रूपवती आफ्नी पत्नीको स्मरण गर्न लागे। यस प्रकार ती कामिनीको ध्यानले एकाएक उनको तेज पतन भयो। राजाले शीघ्र त्यस स्खलित पतनलाई वरको पत्रमा राखे। यो व्यर्थ नहोस्, त्यस्तो जानेर कि मेरो तेज सर्वथा अमोघ छ, यसमा सन्देह छैन। त अवश्य नै यसलाई म रानीको समक्षमा पठाइदिनेछु। राजा जब त्यस तेजलाई वरको दुनामा राखेर आफ्नी रानी कहाँ पठाउन लागे, तब उनले रानीको ऋतुकाल जानेर त्यसलाई अभिमन्त्रित गरे। राजाले नजिकै बसेको बाजपक्षीलाई बोलाएर त्यससित भने, हे महाभाग, तिमी यसलाई ग्रहण गर र शीघ्र मेरो घर जाऊ। हे सौम्य, मेरो हित गर्नका लागि यसलाई लिएर तिमी मेरो घर जाऊ र शीघ्र गिरिकालाई दिइदेऊ, किनभने आजै उनको ऋतुकाल रहेको छ।
यस्तो भनेर नृपश्रेष्ठले बाजलाई त्यो दुना दिएर त्यो द्रुतगामी बाज पनि त्यसलाई लिएर शीघ्र आकाशमा उड्न लाग्यो। चुच्चोमा पातको दुना लिएर आकाशमा उड्दै गरेको त्यस बाजलाई एउटा अर्को बाज पक्षीले आफूतिर आउँदै गरेको देख्यो। बाजको चुच्चोमा मांसको टुक्रा सम्झेर तत्काल त्यसले त्यो बाजमाथि आक्रमण गर्यो। दुवै बाजबीच आकाशमा चुच्चाद्वारा घोर युद्ध हुन लाग्यो। ती दुवैले युद्ध गर्दाको समयमा त्यो तेज भएको दुना यमुनाको जलमा खस्यो। दुना खसेपछि दुवै पक्षी त्यहाँबाट आफ्ना दिशामा गए। त्यसै समय अद्रिका नामकी एक अप्सरा जलमा निमग्न भएर जलक्रीडा गरिरहेकी थिइन्। ती सुन्दरी स्त्रीले त्यहाँ उपस्थित सन्ध्या वन्दन गर्नमा तत्पर एक गुरुलाई देखिन् र तिनका पाउ समातिन प्राणायाम गरिरहेका ती गुरुले ती स्वेच्छाचारिणीलाई देखेर उनलाई यो श्राप दिए कि तिमीले मेरो ध्यानमा विघ्न पारेकी छौ, त अब तिमी माछी भएर जाऊ। यस प्रकार ब्राह्मण श्रेष्ठबाट श्राप पाएर ती अद्रिका नामकी रूपवती श्रेष्ठ अप्सरा सुन्दर माछी बनेर यमुनाको जलमा विचरण गर्न लागिन्। बाजको पादाघातबाट खसेको त्यो तेज नजिक गएर मत्स्य रूपिणी अद्रिका नामकी अप्सराले त्यसलाई निलिदिन्। केही समयपछि 10 महिना बितेपछि एउटा माझीले त्यस सुन्दर माछीलाई आफ्नो जालमा फसायो। त्यस माझीले शीघ्र त्यस माछीको पेट चिरिदियो। त्यसको पेटबाट मनुष्यको आकार भएका जुम्ल्याहा सन्तति निस्कन पुगे। ती दुई मध्येमा एउटा रूपवान बालक तथा एउटा सुन्दर मुख भएकी बालिका थिइन्। यस अद्भुत घटनालाई देखेर त्यो पनि अत्यन्तै विस्मित भयो। उसले माछीको पेटबाट निस्केका ती दुवै बच्चालाई राजा उपरिचरलाई सुम्पिदियो। राजा पनि आश्चर्यचकित भएर उनले त्यस सुन्दर पुत्रलाई ग्रहण गरे। त्यो वसुपुत्र मत्स्य नामक राजा भयो, जो आफ्नो पिता समान नै धर्मात्मा, सत्य प्रतिज्ञ, महातेजस्वी तथा पराक्रमी थियो। राजा उपरिचर वसुले ती कन्यालाई चाहिँ त्यस माझीलाई नै दिइदिए, जो अगाडि गएर काली तथा मत्स्योदरी नामले प्रसिद्ध भइन्। आफ्नो गुण विशेषको कारण उनलाई मत्स्यगन्धा नामले बोलाउन थालियो। त्यस माझी दासको घरमा ती सुन्दरी वासवी बिस्तारै बढ्न लागिन्। ए सुतजी मुनिद्वारा श्रापित ती अद्रिका नामकी श्रेष्ठ अप्सरा जब माछी भइन् र माझीले त्यसलाई चिर्यो, तब त्यो मरी अथवा माझीले त्यसलाई खायो। त्यस अप्सराको फेरि के भयो, उनको श्रापको समाप्ति कसरी भयो र उनलाई पुनः स्वर्ग कसरी प्राप्त भयो, यो बताउनु हवस्। जब मुनिलाई सुतजीले भन्नुहुन्छ, जब मुनिले उनलाई श्राप दिए तब उनी विस्मित भइन् र दीनतापूर्वक रुँदै ती गुरुको स्तुति गर्न लागिन्। दयालु गुरुले त्यस रुँदै गरेकी स्त्रीसित भनेका थिए, हे कल्याणी, तिमी शोक नगर, म तिम्रो श्रापको अन्त्यको उपाय बताउँदछु। हे शुभा, मैले क्रुद्ध भएर जुन श्राप दिएको छु त्यसबाट तिमीलाई मत्स्यको योनि यानकी माछाको जीवन प्राप्त हुनेछ। तर तिमी आफ्नो पेटबाट एक जुम्ल्याहा मानव सन्तान उत्पन्न गरिसकेपछि यो श्रापबाट मुक्त हुनेछौ। उनले यस्तो भनेपछि उनी यमुना जलमा माछीको शरीर पाएर तथा 2 सन्तानलाई उत्पन्न गरिन् र श्रापबाट मुक्त भइन्। यस प्रकार श्रापबाट उद्धार भएपछि ती सुन्दरीले माछीको शरीर त्यागेर दिव्य रूप धारण गरेर स्वर्गमा आफ्नै सभामा जाँदै भइन्। यस प्रकार सुन्दर मुख भएकी ती कन्या मत्स्यगन्धाको जन्म भयो। दासको घरमा पुत्रीको झैँ पालन पोषण गरिएकी ती कन्या बढ्न लागिन्। जब ती मत्स्यगन्धा किशोरावस्थामा पुगिन् तब उनको सौन्दर्य झनै बढ्यो। ती परम सुन्दरी वसुकन्या निषाद राजका कार्यहरू गर्दै रहन लागिन्। एकपटक तीर्थयात्रा गर्दै महान तेजस्वी पराशर मुनि यमुना नदीको उत्तम तटमा पुग्नु भएर ती धर्मात्माले भोजन गरिरहेका निषादसित भने, मलाई डुङ्गाबाट यमुना पारी पुर्याइदेऊ। मुनिका वचन सुनेर यमुनाको तटमा भोजन गरिरहेको त्यस निषादले आफ्नी सुन्दर युवती पुत्री मत्स्यगन्धासित भन्यो, हे सुन्दर मुस्कान भएकी पुत्री, तिमी यी मुनिलाई डुङ्गामा बसाएर पारी उतारिदेऊ, किनभने यी धर्मात्मा तपस्वी यमुना पारी जानलाई इच्छुक रहेका छन्। पिताले यस्तो भनेपछि सुन्दरी वासवी मत्स्यगन्धा मुनिलाई डुङ्गामा बसाएर डुङ्गा खियाउन लागिन्। यमुना नदीको जलमा डुङ्गाबाट जाँदाको समयमा दैवयोगले प्रारब्ध अनुसार मुनि पराशर
ती सुन्दर नेत्र भएकी कन्यालाई देखेर आसक्त हुनुभयो। ती कन्यालाई देखेर उनलाई प्राप्त गर्ने इच्छा भएका मुनिराजले आफ्नो दाहिने हातले उनको दाहिने हातको स्पर्श गरे। यसप्रति ती असितापाङ्गीले मुस्कुराउँदै भनिन्, के तपाईँको यो कृत्य तपाईँको कुल तपस्या तथा वेद ज्ञानको अनुरूप छ? ए धर्मज्ञ, तपाईँ वशिष्ठको वंशज हुनुहुन्छ र कुल तथा शीलले युक्त हुनुहुन्छ। फेरि पनि कामदेवबाट पीडित भएर तपाईँ के गर्न चाहनुहुन्छ? ए गुरु, यस पृथ्वीमा मनुष्य जन्म दुर्लभ छ, त्यसमा पनि हजुरको जस्तो गुरुकुलमा जन्म लिनु त विशेष रूपले दुर्लभ मान्दछु। हे विप्रेन्द्र, तपाईँ कुलशील तथा वेदाध्ययनका कारण एवं आफ्नो निष्ठाको कारणले धर्मपरायण र श्रेष्ठ हुनुहुन्छ। म मत्स्यगन्धालाई देखेर तपाईँ अनाचारयुक्त विचारको कसरी हुनुभयो? हे अपार बुद्धिका गुरु, मेरो शरीरमा स्थित कुन विशेषतालाई देखेर तपाईँ कामासक्त भएर मेरो हात समात्नका लागि मतिराउँदै हुनुहुन्छ? के तपाईँलाई आफ्नो धर्मको र मनुष्य धर्मको ज्ञान छैन र? अहो, यी मन्द बुद्धि भएका ब्राह्मण यस जलमा मलाई छुनका लागि आतुर भइरहेका छन्। मेरो स्पर्श गरी कामबाणले आहत यिनको मन व्याकुल भएको छ। यस समय कोही पनि यिनलाई रोक्नमा सामर्थ्य छैनन्। यस्तो सोचेर त्यस निषाद कन्याले महामुनि पराशरसित भनिन्, हे महाभाग, तपाईँ धैर्य धारण गर्नुहोस्। म अहिले तपाईँलाई यी यमुनाको पारी लिएर जाँदैछु। मुनि पराशरले उनको हितकारी वचन सुनेर उनका हात छोडेर त्यहीँ स्थित भएर यमुनाका पारी पुगे। त्यसपछि ती पराशर मुनिले मत्स्यगन्धालाई स्पर्श गरे। तब डरले काम्दै गरेकी ती कन्या सम्मुख स्थित मुनिसित भन्न लागिन्, हे मुनिवर, म दुर्गन्धित छु। मसित के तपाईँलाई घृणा लागिरहेको छैन? समान रूप भएका समान कुल भएकाहरूका बीचमा नै परस्पर सम्बन्ध शुभ हुन्छ। मत्स्यगन्धाले यस्तो भन्नासाथ पराशर मुनिले क्षण मात्रमा आफ्नो तपोबलले ती भामिनी कन्यालाई सुमुखी, रूपवती तथा योजनगन्ध बनाइदिए। उनलाई कस्तुरीको सुगन्ध भएको मनोहर स्त्री बनाएर कामातुर मुनिराजले आफ्नो दाहिने हात समाते। तब सत्यवती नामकी ती सुन्दरीले संयोगको कामना भएका मुनिसित भनिन्, हे मुनि, तटमा बसेका मेरा पिता तथा सबैजनाले यहाँ हामीहरूलाई देखिरहेका छन्। हे मुनि श्रेष्ठ, यो भीषण पशुवत व्यवहार मलाई राम्रो लाग्दैन। जबसम्म रात पर्दैन तबसम्म प्रतीक्षा गर्नुहोस्। मनुष्यका लागि काम संसर्ग रातमा मात्र विहित छ, दिनमा छैन। दिनमा संसर्ग गर्नाले महान दोष लाग्दछ र अरू मानिसले त्यसलाई देख्ने पनि छन्। हे महाबुद्धि, अब तपाईँलाई जस्तो इच्छा लाग्छ त्यसै गर्नुहोस्। लोकले गरेको निन्दा, लोकले गरेको हेला अत्यन्तै कष्टकर हुन्छ। सत्यवतीले भनेका युक्ति सङ्गत वचन सुनेर उदार बुद्धिका पराशर मुनिले आफ्नो पुण्य बलले तत्क्षण कुहिरो उत्पन्न गरिदिए। त्यो कुहिरो उत्पन्न हुनासाथ अत्यन्त अन्धकारमय नदी तटमा ती कामिनीले पराशर मुनिसित मधुर बाणीमा यो वचन भनिन्, हे द्विज श्रेष्ठ, म अहिले कन्या छु र तपाईँ मसँग संसर्ग गरी जानुहुनेछ। हे ब्राह्मण, तपाईँ अमोघ वीर्यवाला हुनुहुन्छ। यस्तो स्थितिमा मेरो के गति हुनेछ? यदि मैले गर्भधारण गरेँ भने पितालाई मैले कसरी उत्तर दिनेछु? हे ब्रह्मज्ञ, मसँग संसर्ग गरी तपाईँ जानुहुनेछ, तब म के गरौँला? पहिला त्यो मलाई बताउनु हवस्। तब पराशर भन्दछन्, हे प्रिया, आज मलाई प्रसन्न पारे तापनि तिमी कन्या नै बनिरहनेछौ। हे भामिनी, हे भिरु, तिमी जुन वर चाहन्छौ त्यो माग। तब सत्यवती भन्दछिन्, हे मानद, तपाईँ यस्तो वरदान दिनुहोस् जसलाई मेरा माता पिताले लोकमा जान्न नसकुन्। साथै हे विप्रवर, तपाईँ यस्तो गर्नुहोस् जसबाट मेरो कन्या व्रत नष्ट नहोस् र जुन पुत्र उत्पन्न हुन्छ त्यो तपाईँ जस्तै अपूर्व ओजस्वी होस्। मेरो यो सुगन्ध सदा रहिरहोस् र मेरो यौवन सधैँ नयाँ बनिरहोस्। पराशर भन्दछन्, हे सुन्दरी, सुन, तिम्रो पुत्र पवित्र तथा भगवान विष्णुको अंशबाट अवतीर्ण हुनेछ। हे सुन्दरी, त्यो तिनै लोकमा विख्यात हुनेछ। म तिमी प्रति कुनै कारण विशेषले नै कामासक्त भएको छु। यत्तिकै तिमी प्रति कामासक्त भएको साधारण मनुष्य जस्तो होइन। यो समयमा लोकको कुनै कुरा सिद्ध गर्नका लागि मलाई पनि भगवानले खटाएर यहाँ पठाउनु भएको छ।
ए सुमुखी मलाई यस्तो मोह पहिला कहिल्यै पनि भएन, अप्सराहरूको रूपलाई देखेर पनि म सदा धैर्य धारण गर्दै बसेँ। दैव योगले नै तिमीलाई देखेर म यस प्रकार कामको बसीभूत भएको छु। यस विषयमा तिमी कुनै विशेष कारण नै सम्झ। दैवको अतिक्रमण अत्यन्त कठिन छ। दैवले जब केही कुरा गर्न लगाउँदछ तब मनुष्य मुनि कसैले पनि त्यसलाई नियन्त्रण गर्न सक्दैनन्। अन्यथा अत्यन्त दुर्गन्धयुक्त तिमीलाई देखेर म यस प्रकार किन मोहित हुन्थे र हे वरानना। तिम्रो पुत्र पुराणहरूका रचयिता, वेदहरूको विभागकर्ता तथा तिनै लोकमा विख्यात हुनेछ। यस्तो भनेर आफ्ना साथमा आएकी ती कन्याका साथमा प्रेमपूर्वक रहेर मुनिश्रेष्ठ पराशर तत्काल यमुना नदीमा स्नान गरी त्यहाँबाट शीघ्र प्रस्थान गरे। ती साध्वी सत्यवती पनि तत्काल गर्भवती भइन्। सत्यवतीले यमुनाको द्वीपमा दोस्रो कामदेव तुल्य एक सुन्दर पुत्रलाई जन्म दिइन्। उत्पन्न हुनासाथ त्यस तेजवान पुत्रले आफ्नी आमासित भन्यो, हे आमा, मनमा तपस्याको निश्चय गरेर नै अत्यन्त तेजस्वी म गर्भमा प्रविष्ट भएको थिएँ। हे महाभाग, अब तपाईँ आफ्नो इच्छा अनुसार जहाँ पनि जान सक्नुहुनेछ र म पनि यहाँबाट तप गर्नका लागि जाँदैछु। हे आमा, तपाईँले स्मरण गर्नु भएपछि म अवश्य नै दर्शन दिनेछु। हे आमा, जब कुनै उत्तम कार्य आइपर्छ तब तपाईँ मेरो स्मरण गर्नुहोला, म शीघ्र उपस्थित हुनेछु। हे भामिनी, तपाईँको कल्याण होस्। अब म जान्छु, तपाईँ चिन्ता छोडेर सुखपूर्वक रहनुहोस्। यस्तो भनेर व्यास त्यहाँबाट हिँड्नु भयो र ती सत्यवती पनि आफ्ना पिता कहाँ गइन्। सत्यवतीले बालकलाई यमुना द्वीपमा जन्म दिएकी थिइन्, अतः त्यो बालक द्वैपायन नामले विख्यात भयो। विष्णु भगवानको अंशावतार हुनाको कारण त्यो बालक उत्पन्न हुनासाथ शीघ्र ठुलो भए तथा अनेक तीर्थहरूमा स्नान गर्दै उत्तम तपस्या गर्न लागे। यस प्रकार पराशर मुनिद्वारा सत्यवतीको गर्भबाट द्वैपायन उत्पन्न हुनुभयो र उहाँले नै कलियुगलाई आएको जानेर वेदलाई अनेक शाखाहरूमा विभक्त गर्नुभयो। वेदहरूको विस्तार गर्नुभएका कारणले नै ती मुनिको नाम व्यास रहन गयो। उहाँले नै विभिन्न पुराण संहिताहरू तथा श्रेष्ठ महाभारतको रचना गर्नुभयो। उहाँले नै वेदहरूका अनेक भाग गरी तिनलाई आफ्ना शिष्यहरू सुमन्तो, जैमिनी, पहिला वैशम्पायन, सीतादेवल र आफ्ना पुत्र सुखदेवलाई पढाउनु भयो। हे श्रेष्ठ मुनिहरू हो, मैले यो सबै उत्पत्तिको कारण तपाईँहरूलाई बताएँ। साथै सत्यवतीका पुत्र व्यासको पवित्र उत्पत्तिको वर्णन गरेँ। हे श्रेष्ठ मुनिगण, व्यासको यस उत्पत्तिको विषयमा तपाईँहरूले सन्देह गर्नु हुँदैन। महापुरुषहरूको चरित्रबाट केवल गुण ग्रहण गर्नुपर्दछ। कुनै विशेष कारणले नै मुनि व्यासको तथा माछीको पेटबाट सत्यवतीको जन्म, पराशर मुनिका साथ उनको संयोग र फेरि राजा शन्तनुका साथ उनको विवाह भयो। अन्यथा मुनि पराशरको चित्त कामासक्त नै किन हुन्थ्यो र धर्मका ज्ञाता ती महामुनि पराशर नार्यजनहरूद्वारा आचरित गरिने यस्तो कृत्य किन गर्नुहुन्थ्यो? कुनै विशेष कारणले युक्त तथा आश्चर्यकारिणी यो उत्पत्ति मैले बताइदिएँ, जसलाई सुनेर मनुष्य निश्चित रूपले पापबाट मुक्त हुन्छ। जुन श्रुति परायण मनुष्यले यस शुभ आख्यानलाई सुन्दछ त्यो दुर्गतिमा पर्दैन तथा सर्वदा सुखी रहन्छ। ऋषिगणहरूले भन्नुहुन्छ, हे सुतजी, हे अनग, यद्यपि हजुरले परम तेजस्वी व्यास तथा सत्यवतीको जन्मको कथा विस्तारपूर्वक भन्नुभयो, अझै पनि हामीहरूको चित्तमा एउटा ठुलो शङ्का बनेको छ। हे धर्मज्ञ, हजुरले बताए तापनि त्यो शङ्का निवारण भइसकेको छैन। व्यासकी कल्याणमयी माता जो सत्यवती नामले चिनिन्थिन्, ती धर्मात्मा राजा शन्तनुलाई कसरी प्राप्त भइन्? कुल तथा आचरणबाटहीन त्यस निषाद कन्याको पुरुकुलमा उत्पन्न ती धर्मात्मा राजाले स्वयं कसरी वरण गरे? तपाईँ कृपा गरी यो पनि बताउनुहोस् कि राजा शन्तनुकी जेठी पत्नी को थिइन्? वसुको अंशबाट उत्पन्न मेधावी भीष्म उनको पुत्र कसरी भए? हे सुतजी, हजुरले यो पहिले नै भनिसक्नु भएको छ कि सत्यवतीका वीर पुत्र चित्राङ्गदलाई अमित तेज भएका भीष्मले राजा बनाएका थिए र वीर चित्राङ्गद मारिएपछि उनका भाइ तथा सत्यवतीका पुत्र विचित्र वीर्यलाई उनले राजा बनाए। रूप सम्पन्न तथा ज्येष्ठ पुत्र धर्मात्मा भीष्म हुँदाहुँदै विचित्र वीर्यले राज्य कसरी गरेर सबै थोक जान्दा जान्दै पनि भीष्मले उनलाई राजगद्दीमा कसरी स्थापित गरे?
विचित्र ब्रियको मृत्युपछि अत्यन्त दुखित माता सत्यवतीले आफ्ना दुवै पुत्र वधुहरूबाट 2 गोलक पुत्र कसरी उत्पन्न गरिन्। ती सुन्दरी सत्यवतीले त्यस समय ज्येष्ठ पुत्र भीष्मलाई राजा किन बनाइनन् र ती पराक्रमी भीष्मले आफ्नो विवाह किन गरेनन्। अमित तेजस्वी जेठा दाजु व्यासले यस्तो अधर्म किन गर्नुभयो जो कि उहाँले नियोगद्वारा 2 पुत्र उत्पन्न गर्नुभयो। पुराणहरूका रचयिता व्यास मुनिले धर्मज्ञ हुँदामा पनि यस्तो कार्य किन गर्नुभयो। हे सुतजी, के यही वेदहरूद्वारा अनुमोदित शिष्टाचार हो। हे मेधावी हजुर व्यासका शिष्य हुनुहुन्छ, त्यसैले हजुर हाम्रा यी सबै शङ्काहरूको समाधान गर्नमा समर्थ हुनुहुन्छ। हामी सबै यस धर्म क्षेत्रमा यी प्रश्नहरूको उत्तर सुन्नका लागि उत्सुक भइरहेका छौँ। सुतजी भन्नुहुन्छ, हे मुनिहरू हो, इक्ष्वाकु कुलमा महाभीष नामका एक सत्यवादी धर्मात्मा र चक्रवर्ती राजा उत्पन्न भए। ती बुद्धिमान राजाले हजारौं अश्वमेध तथा सैकडौं वाजपेय यज्ञ गरी इन्द्रलाई सन्तुष्ट पारी र स्वर्गलाई प्राप्त गरेका थिए। एकपटक राजा महाभीष ब्रह्मलोक गए। त्यहाँ प्रजापतिको सेवाका लागि सबै देवता आएका थिए। त्यस समय देवनदी गङ्गा पनि ब्रह्माको सेवामा उपस्थित थिइन्। त्यस समय तीव्रगामी पवनले उनको वस्त्र उडाइदियो। सबै देवता आफ्नो शिर तल गर्दै उनलाई नहेरी उभिरहे। तर राजा महाभीषले निशङ्क भावले उनीतिर हेरिरहे। ती गङ्गा नदीले पनि राजालाई आफूप्रति प्रेमासक्त जानिन्। ती दुवैलाई यस प्रकार मुग्ध देखेर ब्रह्मा क्रोधित हुनुभयो र कोपाविष्ट भएर शीघ्र ती दुवैलाई श्राप दिनुभयो। हे महाराज, मनुष्य लोकमा तिम्रो जन्म हुनेछ। त्यहाँ जब तिमीले अधिक पुण्य एकत्र गर्नेछौ तब पुनः स्वर्गलोकमा आउनेछौ। गङ्गालाई महाभीष राजाप्रति प्रेमासक्त जानेर ब्रह्माले गङ्गालाई पनि त्यसै प्रकारले श्राप दिनुभयो। यस प्रकार ती दुवै दुखी मनले ब्रह्मा कहाँबाट शीघ्र प्रस्थान गरे। राजा आफ्नो मनमा सोच्न लागे कि यस मृत्युलोकमा कुन यस्ता राजा छन् जो धर्मपरायण हुन्। यस्तो विचार गरी उनले पुरुवंशीय महाराज प्रतीपलाई नै पिता बनाउने निश्चय गरे। यसैबीच 8 वसु आफ्ना स्त्रीहरूका साथ विहार गर्दै स्वेच्छाले महर्षि वशिष्ठका आश्रममा आइपुगे। ती पृथु आदि वसुहरूमध्येमा देव नामक एक श्रेष्ठ वसु थिए। उनकी पत्नीले नन्दिनी गाईलाई देखेर आफ्ना पतिसित ये सोधिन् कि यी सुन्दर गाई कसकी हुन्। देवले उनीसित भने, हे सुन्दरी सुन, यी महर्षि वशिष्ठकी गाई हुन्। यी गाईको दुध स्त्री या पुरुष जसले पनि पिउँदछन् तिनको आयु 10,000 वर्षको हुन्छ र तिनको सर्वदा यौवन बनिरहन्छ। यो सुनेर ती सुन्दरी स्त्रीले भनिन्, मृत्युलोकमा मेरी एउटी सखी छिन्। मेरी ती सखी राजर्षि उसी नरकी परम सुन्दरी कन्या हुन्। हे महाभाग, उनका लागि अत्यन्त सुन्दर तथा सबै प्रकारका कामना प्रदान गर्ने यस गाईलाई बादशाह सहित आफ्नो आश्रममा लिएर हिँड्नुहोस्। जब मेरी सखीले यसको दुध पिउने छिन् तब उनी बुढ्यौली एवं रोगरहित भएर मनुष्यहरूमा एकमात्र अद्वितीय बन्ने छिन्। उनको वचन सुनेर देव नामक वसुले पृथु आदि अष्टवसुको साथ जितेन्द्रिय मुनिको अपमान गरी नन्दिनी गाईको अपहरण गरे। नन्दिनी हरण भएपछि महातपस्वी वशिष्ठ फल लिएर शीघ्र आफ्नो आश्रममा आउनुभयो। जब मुनिले आफ्नो आश्रममा बादशाह सहित नन्दिनी गाईलाई देख्नु भएन तब ती तेजस्वी मुनि वन एवं गुफाहरूमा उनलाई खोज्न लाग्नुभयो। जब ती गाई फेला परिनन् तब वरुणपुत्र मुनि वशिष्ठ ध्यान योगद्वारा तिनलाई वसुहरूद्वारा हरण गरिएको जानेर अत्यन्त क्रोधित हुनुभयो। वसुहरूले मेरो अपमान गरी मेरी गाई चोरेका छन्। ती सबैले मानव योनिमा जन्म ग्रहण गर्नेछन्, यसमा सन्देह छैन। यस प्रकार धर्मात्मा वशिष्ठले ती वसुहरूलाई श्राप दिनुभयो। यो सुनेर ती सबै वसु खिन्न मनस्क र दुखित भएर त्यहाँबाट प्रस्थान गरे। हामीलाई श्राप दिइएको छ यो जानेर ऋषि वशिष्ठ कहाँ पुगेर उहाँलाई प्रसन्न पार्दै ती सबै वसु उनका शरणागत भए। तब धर्मात्मा मुनि वशिष्ठले ती सामुन्य उभिएका वसुहरूलाई हेर्दै भन्नुभयो, तिमीहरू मध्येमा 7 वसु 1 वर्षको अन्तरालमा नै श्रापबाट मुक्त हुनेछौ। परन्तु जसले मेरो प्रिय सवत्सा नन्दिनीको अपहरण गरेको छ त्यो देव नामक वसु मनुष्य शरीरमा नै लामो समयसम्म रहनेछ। ती अभिशप्त वसुहरूले मार्गमा जाँदै गरेकी
नदीहरूमा उत्तम गङ्गालाई देखेर ती अभिशप्त तथा चिन्तातुर गङ्गासित प्रणाम पूर्वक भने, हे देवी, अमृत पिउने हामी देवता मानव शरीरबाट कसरी उत्पन्न हुनेछौँ, यो हामीहरूलाई महान चिन्ता रहेको छ। तह ए नदीहरूमा श्रेष्ठ तपाईँ नै मानुषे भनेर हामीहरूलाई जन्म दिनुहोस्। पृथ्वीमा सन्तनु नामक एक राजर्षि छन्, हे अनघा, तपाईँ उनैकी भार्या बन्नुहोस् र हे सुरापगा, हामीले क्रमशः जन्म लिँदामा तपाईँ जलमा छोड्दै जानुहोस्। तपाईँले यस्तो गर्नाले हामीहरू पनि श्रापबाट मुक्त हुनेछौँ, यसमा सन्देह छैन। गङ्गाले जब उनीहरूलाई तथास्तु भनिदिन्, तब ती सबै वसु आफ्ना लोकमा गए र गङ्गा पनि पटक पटक विचार गर्दै त्यहाँबाट गइन्। त्यस समय राजा महाभिषले राजा प्रतीपको पुत्रको रूपमा जन्म लिए। उनैको नाम सन्तनु रह्यो, जो सत्य प्रतिज्ञ एवं धर्मात्मा राजर्षि भए। महाराज प्रतीपले परम तेजस्वी भगवान सूर्यको आराधना गरे। त्यस समय जलको बीचबाट एक परम सुन्दरी स्त्री निस्किन् र ती सुमुखी आएर तुरुन्तै महाराजको साल वृक्ष समान विशाल दाहिने तिघ्रामा विराजमान भइन्। काखमा बसेकी ती स्त्रीसित राजाले सोधे, हे वरानना, तिमी मलाई नसोधिकन मेरो शुभ दाहिने काखमा किन बस्यौ? ती सुन्दरीले उनीसित भनिन्, हे नृपश्रेष्ठ, हे कुरुश्रेष्ठ, म जुन कामनाले तपाईँको काखमा बसेकी छु त्यस कामना भएकी मलाई तपाईँ स्वीकार गर्नुहोस्। ती रूप यौवन सम्पन्न सुन्दरीसित राजाले भने, म कुनै सुन्दरी परस्त्रीलाई कामको इच्छाले स्वीकार गर्दिन। हे भामिनी, हे सुचिस्मिता, तिमी मेरो दाहिने काखमा प्रेमपूर्वक आएर बसेकी छौ, त्यसलाई तिमी पुत्र तथा पुत्र वधुहरूको स्थान सम्झ। तह हे कल्याणी, मेरो मनोवाञ्छित पुत्र उत्पन्न भएपछि तिमी मेरी पुत्र वधु भएर आऊ। तिम्रो पुण्यले मलाई पुत्र हुनेछ, यसमा संशय छैन। त्यो दिव्य दर्शन भएकी कामिनी तथास्तु भनेर गइन् र त्यस स्त्रीको विषयमा सोच्दै राजा प्रतीप पनि आफ्नो घरमा गए। समय बितेपछि पुत्र युवा भयो र वन जाने इच्छा भएका राजाले आफ्नो पुत्रलाई त्यो समस्त पूर्व वृत्तान्त सुनाए। सारा कुरा बताएर राजाले आफ्नो पुत्रसित भने, यदि त्यो सुन्दरी बालालाई तिमीले कहिले वनमा भेटायौ र उनले आफ्नो अभिलाषा प्रकट गरिन् भने तिनी मनोरमालाई स्वीकार गर्नु तथा तीसित तिमी को हौ भनेर नसोध्नु। यो मेरो आज्ञा हो, तिनलाई आफ्नी धर्मपत्नी बनाएर तिमी सुखी रहनेछौ। यस प्रकार आफ्नो पुत्रलाई आदेश दिएर महाराज प्रति प्रसन्नताका साथ उनलाई सारा राज्य वैभव सुम्पेर वनमा गए। त्यहाँ गएर उनी तप तथा आदि शक्ति भगवती जगदम्बिका दुर्गाको आराधना गरी आफ्नो तेजद्वारा शरीर छोडेर स्वर्गलोकमा गए। महातेजस्वी राजा सन्तनुले सार्वभौम राज्य प्राप्त गरी धर्मपूर्वक प्रजाको पालन गर्न लागे। हृदयमा दुर्गालाई विराजमान गराएर सम्पूर्णलाई दुर्गाकै सन्ततिहरू ठानेर दुर्गाकै शक्ति ग्रहण गरेर आफ्नो राज्यको पालन गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यसअघि हामीले आजको श्रीमद् देवी भागवत महापुराणको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।